मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूको समक्ष यो भिडियो ल्याउनको मुख्य कारण के हो म भन्न चाहन्छु। सबैभन्दा पहिला म मुस्लिमहरूसँग रिक्वेस्ट गर्दैछु, विनम्र अनुरोध गर्दैछु कि आफ्नो सन्तानलाई, आफ्नो छोराछोरीलाई, आफ्नो बाबु नानीलाई पहिला इस्लामिक शिक्षा दिलाउनु, इस्लामको बारेमा अध्ययन गराउनु, आफू पनि अध्ययन गरौँ र आफ्नो सन्तानलाई पनि अध्ययन गराउनु। इस्लाम के हो अनि यो संसारलाई कसले बनाउनु भयो त्यो पनि त थाहा हुनु पर्यो। अल्लाह ताआलाले यो संसारलाई बनाउनु भयो अनि हामीहरूलाई पनि पठाउनु भयो। हामीहरूलाई पठाउनुको मुख्य कारण के हो त्यो पनि थाहा छैन। अल्लाहले भन्नुभयो कुरानमा, वमा खलक्तुल जिन्न वल इन्स इल्ला लियअबुदुन, मानिस र जिनलाई मात्र आफ्नो भक्ति र आफ्नो इबादत गर्नको लागि यो संसारमा पठाउनु भयो, पैदा गर्नुभयो। तर धेरै मुस्लिमलाई थाहा छैन इबादतको तरिका, नमाज कसरी पढ्ने, व्रत कसरी राख्ने, जकात कसरी दिने, धेरै मुस्लिमलाई थाहा छैन। म रिक्वेस्ट गर्दैछु, मलाई केही आपत्ति छैन तपाईँ आफ्नो बाबु नानीलाई, आफ्नो छोराछोरीलाई डक्टर, इन्जिनियर जे चाहे पनि बनाउनु, तर सबैभन्दा पहिला मुसलमान बनाउनु। मुसलमान बन्नको लागि के गर्नुपर्छ? अल्लाहको अर्डर मान्नुपर्छ, अल्लाहको अर्डर अकर्डिङ हिँड्नुपर्छ। अनि हाम्रो पैगम्बर कुन हो, उहाँको नाम के हो, अनि उहाँको जीवनी कस्तो छ, उहाँको जीवनीलाई पनि अध्ययन गर्नु पर्यो, आफ्नो सन्तानलाई पनि अध्ययन गराउनु पर्यो। हाम्रो पैगम्बरको नाम के हो त्यो पनि त थाहा हुनु पर्यो, अनि त्यसको जीवनीको बारेमा पनि त थाहा हुनु पर्यो। त्यसपछि आफ्नो सन्तानलाई जे चाहे बनाउनु, मलाई केही आपत्ति छैन। तर म यो विनम्र अनुरोध गर्दैछु कि आफ्नो सन्तानलाई सबैभन्दा पहिला मुसलमान बनाउनु, इस्लामको बारेमा अध्ययन गराउनु। इस्लाम के हो, कुरान कस्तो किताब छ, अनि हाम्रो पैगम्बर कुन हो, उहाँको नाम के हो, उहाँको जीवनी कस्तो छ, उहाँको जीवनीलाई पनि अध्ययन गर्नु पर्यो। उहाँको जीवनीलाई पनि आफू पनि अध्ययन गर्नु पर्यो, आफ्नो सन्तानलाई पनि अध्ययन गराउनु पर्यो। त्यसपछि हामी यो संसारमा पनि सफल हुन सक्छौँ अनि महाप्रलयको दिनमा पनि सफल हुन सक्छौँ, अनि जन्नतमा पनि, जन्नतको जुन नेमत छ त्यो नेमतसँग हामी फाइदा उठाउन पनि सक्छौँ। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।